नमस्कार, हामी जिटिए कर्मचारी संगठन केन्द्र समितिको टोली अस्ति नै हामी यहाँ कलकत्ता आइसकेका थियौँ र एउटा लिगल एउटा डकुमेन्ट्समा हाम्रा जिटिए चेयरमेन श्रीमान अनित थापाज्यू फेरि हाम्रै निम्ति एउटा साइन गर्नुपर्ने थियो कोर्टमा आएर, र हिजो मात्रै उहाँ आएर सिधै कोर्ट जानुभएर उहाँले एउटा साइन गरिदिनु भएको छ। र यही विषयमा चाहिँ हाम्रो जिटिए कर्मचारीको निम्ति हाम्रो जिटिए चेयरमेन जुनले चाहिँ एउटा विशब्द राख्नु। नमस्कार, हाम्रो यो जुन कर्मचारीको स्थायीकरणको मुद्दा छ, स्थायीकरणको मुद्दाको लागि एउटा पहिला जिटिए कर्मचारी जो पहिला जिटिएका विगतका चेयरमेन थिए त्यति बेला एउटा कोर्टमा केस भएको थियो, र त्यो कोस केस मतलब केस नै हडल्स भएर बसेको छ। जबसम्म त्यो केस विड्र गर्दैन, इलेभेन्सको अनुसार हाम्रो जो इलेभेन्सले हामीलाई बताएको हुन्छ त्यो प्रोसेस अड्किरहेको छ। त्यो केस सुप्रिम कोर्टबाट हामीले विड्र गर्नुपर्छ, त्यो विड्रको लागि प्रोसेस सुरु छैन। त्यो प्रोसेसको लागि त्यहाँ हाइकोर्टमा मेरो यिनीहरूले बोलाएँ, उहाँलाई लर्सँग बुझ्दाखेरि मेरो एउटा इम्पोर्टेन्ट लिगल चेयरमा एउटा साइन जरुरत रहेछ, र उहाँले मलाई रिक्वेस्ट गरिदिनु भयो, र म हिजो मात्र आएर आज पनि फर्किँदैछु। र कर्मचारीहरूलाई मैले अब मैले मेरोबाट हुने जहिले पनि कल गर्छु, नि कसैलाई नछुटाइकन गर्छु। मैले पहिला पनि भनिसकेँ, कर्मचारी कुनै पार्टी कुनै भेदभाव नगरिन म काम गरिदिन्छु, र कर्मचारीको लागि पनि म हिजो आएर उहाँहरूले बोलाउनु भयो, म आइदिएँ, र उहाँहरूको धेरै दिनको एउटा डिमान्ड छ, अनि यो डिमान्ड सही डिमान्ड पनि हो, अनि सिस्टममा गए पनि फुलफिल पनि हुन्छ। मलाई यो जहाँसम्म हामीले चिफ सेक रुल्स प्रिन्सिपल सेक्रेटरी भनेको, तर मेन हर्डल चाहिँ केस विड्र गर्नै पर्ने सुप्रिम कोर्ट। त्यो केस विड्र प्रोसेस सुरु भएको छ, र सबैले अब धैर्य राखिदिनु, सिस्टम र प्रोसेसमा गर्ने हुन्छ। त्यसले पहिल्यै भने झन्डा थापेर चाहिँ रेगुलराइज हुँदैन, सिस्टम र प्रोसेसमै गरेर रेगुलराइज हुन्छ। र कर्मचारीको इस्युलाई चाहिँ हामी राजनीतिकरण नगर्ने, यो एउटा पाहाडकै एउटा समस्या हो। र सबैलाई म आउने दिनको लागि शुभकामना दिन्छु, र तपाईँहरूको यो स्थायीकरणको लागि जबसम्म म अवधामा छु तपाईँहरूको लागि म कोसिस गर्ने म वचन गर्दैछु। धन्यवाद।